शिव आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् कल्याण गरून् भगवानसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाजै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शकवृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रम सम्मत दुई हजार असी साल माघ पन्ध्र गते सोमबार तदनुसार इसी सन् दुई हजार चौबिस जनवरी उन्तिस तारिक पिङ्गल नाम सम्मत सर सूर्य उत्तरायण शिश्य ऋतु चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा चतुर्थी तिथि साँझ छ बजेर बत्तीस मिनटसम्म त्यसपछि पञ्चमी तिथि रहनेछ पूर्व फाल्गुनी नक्षत्र अपरान्न पाँच बजेर सत्ताइस मिनटसम्म त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ शोभन योग बिहान आठ बजेर बाहन्न मिनटसम्म त्यसपछि अतिगण्ड योग रहनेछ अपवकरण अपरान्न पाँच बजेर सत्ताइस मिनटसम्म त्यसपछि बालवकरण साँझ छ बजेर बत्तीस मिनटसम्म अन्तिममा कौलभकरण रहनेछ आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा मकरमा सूर्य मेषमा बृहस्पति आनन्दादि योगमा ध्वज योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रङरातो वार्सुल पूर्व योगनिदिशा नैत्य रहनेछ आजन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ आदरणीय श्रोतावृद्ध हजुरहरूलाई आफ्नो जन्म जन्मराशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर चौवन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर एकचालिस मिनटमा हुनेछ आजको व्रतचाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड चाडपर्वहरू जुरेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ राहु काल बिहान आठ बजेर चौध मिनटदेखि बिहान नौ बजेर पैँतिस मिनटसम्म वायव्य दिशामा हुनेछ यमघण्ट पूर्वान्न दस बजेर छप्पन्न मिनटदेखि दिउँसो बाह्र बजेर सत्र मिनटसम्म रहनेछ यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज को अमृतबार बार बेला बिहान छ बजेर त्रिपन्न मिनटदेखि बिहान आठ बजेर चौध मिनटसम्म रहनेछ शुभबार बेला बिहान नौ बजेर पैँतिस मिनटदेखि पूर्वाह दस बजेर छपन्न मिनटसम्म रहनेछ लाभ बेला दिउँसो दुई बजेर उन्सट्ठी मिनटदेखि दिउँसो चार बजेर एक्काइस मिनटसम्म रहनेछ अमृत बार बेला दिउँसो चार बजेर एक्काइस मिनटदेखि अपरान्न पाँच बजेर बयालिस मिनटसम्म रहनेछ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो ष राशि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरको प्रभाव हेर्दै गर्दा आफूभित्र रहेको कुनै पनि सकारात्मक क्षमताको सही सदुपयोगले कतिपय रोकिएका का काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ तात्कालिक फाइदा मध्यम रहे तापनि निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आज आफ्नो व्यक्तिगत र कार्य जीवनमा भएका केही अप्ठ्यारा परिस्थिति समस्याहरूलाई पनि केही सहज बनाउनका लागि हरदम कोसिस गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने दिन त हो र केही बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ आज अवसरलाई व्यवस्था गर्दाखेरि पछि पर्न सकिन्छ त्यसैले अवसरको सही मूल्याङ्कन र पहिचान गर्दै अगाडि बढ्न सकिने दिन चाहिँ रहेको छ भने आज कुनै पनि क्षेत्रमा बढी मेहनत खर्चर बढ्दा तात्कालिक फाइदा त ता मध्यम होला तर दीर्घकालीन फाइदाका लागि केही मार्गहरू खुल्न सक्ने दिन पनि रहेको छ आज तपाईँले थोरै सचेत रहनुपर्ने कुरा चाहिँ तपाईँको फाइदा अरूले उठाउन सक्छन् त्यो कुरामा तपाईँले विशेष सचेत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ केही विश्वासयोग्य व्यक्तिहरूले अग्रज व्यक्तित्वहरूले पनि साथ दिन सक्ने र थोरै मनोबल बढ्न सक्ने दिन चाहिँ रहेको छ चा। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले आज सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ चा भने आज प्रतिस्पर्धीहरू पनि आइलाग्न सक्छन् विशेष सजग रहँदै डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ व्यवसाय वर्गहरूका लागि आज पूर्ण भाग्यमा भन्दा पनि आफ्नो कर्म आफ्नो योजनामा तपाईँले विश्वास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ आज परिवारबीच अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिएर अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ केही भेटघाटको अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्षमा केही मनमुटाप छन् भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने समय छ आज मानसिक शान्तिका लागि आफ्नो परिवारसँग निकटपन बढाउनु आवश्यक रहेको छ भने कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ लर्न लिनु तपाईँका लागि राम्रो हुनेछ शुभ अङ्क पाँच शुभ रङ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ शि ब्रिस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरको प्रभाव हेर्दै गर्दा आज सोचे अनुरूप कतिपय काम कार्यहरू चाहिँ नबन्न सक्छन् केही जनजटिला जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन चाहिँ रहेको छ यही कुराले तपाईँलाई दिक्क लगाउन सक्ने दिन चाहिँ रहेको छ भने आज प्रेम सम्बन्धमा थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिएको छ व्यवसायिक क्षेत्रमा सोचे अनुसार पूर्ण रूपमा प्रतिफल चाहिँ नमिल्न सक्ने दिन पनि रहेको को छ भने आज काम कार्य व्यवसायिक क्षेत्रमा धेरै ठुलो प्रतिफलका लागि तपाईँले थोरै धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ आज आफ्नै प्रयासले मात्र कतिपय काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ भने आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ आज धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने केही गरायसी समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने घर परिवारसँग अग्रज व्यक्तित्वहरूसँग निकटपन बन्न सक्ने समय पनि रहेको छ अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँ नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सहयोग गर्छु भनेर आश्वासन दिनेहरूले नै धोका दिन सक्ने समय चाहिँ रहेको छ चा। तपाईँ आफैमा हडबडीपन रहने यही कुराले गर्दा कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा थोरै सचेत रहेर बन्नु तपाईँका लागि राम्रो देखिएको छ व्यवसायी वर्गहरूका ध्यम आय आर्जन गर्दै बन्न सक्ने दिन रहेको छ आज केही खर्चिला कामहरू पनि बन्दिन सक्छन् खर्चका चा कुराहरूमा चाहिँ विशेष सावधानी रहनुपर्ने समय पनि देखिएको छ सोचे प्लान गरे अनुसार कतिपय काम कार्य पुरा नहुँदा खिन्न पनि रहन सक्ने दिन चाहिँ देखिएको छ भने आज आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि देखिएको छ आज कारोबारका कुराहरूमा पनि थोरै सजग रहनुपर्ने समय रहेको छ भने विश्वास गरेको कारले झुक्क्याउन सक्छन् आजको दिनमा विशेष घर परिवार जिम्मेवारीहरू आइलाग्न सक्ने समय रहेको छ ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन भने विद्यार्थीवर्गहरूका लागि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ स्वास्थ्यमा पनि केही अवसरहरू रहन सक्ने स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनु शुभङ्क चार शुभङ्क सिन्दुरे शुभ दिशा उत्तर इष्टदेव सिद्धि ओम सिद्धि नमा यो मन्त्रालय दसपल्ट जबरा दिनको सुरुवात गर्नु आजको दिन शुभ जयमिना मिथुन राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो विश्वास योग्य व्यक्ति साथीहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक भेटघाटको अवसरहरू तपाईँलाई मिल्न सक्ने दिन पनि रहेको छ आज काम देखाएर अरूको मन पनि लोभ्याउन सक्ने दिन रहनेछ भने केही छोटो दूरीको यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहेको छ आफन्तसँग को भेटघाटका कुरामा वा कार्य सिलसिलामा पनि तपाईँको यात्राको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आजको दिनमा विशेष रोजगारीको क्षेत्रमा हुनुहुन्छ व्यावसायिक पक्षमा हुनुहुन्छ भने तपाईँका लागि दिन लाभदायी देखिएको छ आँटेका काममा केही बाधा अर्चनका बावजुद तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूको लागि जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ आज जो सागर आफैमा बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अपुरा काम कार्यतर्फ पनि ध्यान आकर्षण हुन सक्ने दिन चाहिँ देखिएको छ चा। आजको दिन विशेष आफ्ना साथीभाइहरूसँग भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने छोटो समयमा तपाईँले उचित प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ चा। आज कामप्रतिको मनोबल बढ्न सक्ने दिन पनि रहेको छ भने केही कुराले मनलाई खुसी तुल्याउन सक्ने समय रहेको छ व्यवसाय वर्गहरूका लागि आज गरेको लगानीहरूबाट ढिला सुस्ती नै भए पनि केही राम्रो मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ कुनै सकारात्मक निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज परिवारबिच सरसल्लाह सुझावका साथ तपाईँ अगाडि बढ्न सक्ने अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने दाजुभाइ दिदीबनीहरूसँग पनि भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने यो कुराले पारिवारिक सम्बन्धलाई अझ सुदृढ मजबुत बनाउन सक्ने दिन चाहिँ देखिएको छ इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन प्रतिको लगाव पनि बढ्न सक्ने दिन पनि देखिएको छ आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन देखिएको छ भने समग्रमा तपाईँका लागि दिन लाभदायी नै रहेको छ शुभ अङ्क तिन शुभरङ्ग सेतो शुभदिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेश आयन मह यो मन्त्रलाई एक्काइसपल्ट जप गरेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभारम्भ क्यान्सर कर्कट राशि हुने कर जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष केही नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक भेटघाट वा पारिवारिक साथ सहयोग तपाईँलाई मिल्न सक्ने केही हौसला बढाउन सक्ने दिन चाहिँ देखिएको छ आजको दिनमा विशेष धर्म कर्मतिर पनि तपाईँको मन जान सक्ने समय रहेको छ भने सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि पनि दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आफ्ना साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी नै रहने दिन रहेको छ तर थोरै बोलीका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ भने रोकिएका का काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि देखिएको छ आजको दिन विशेष बलभन्दा पनि आफू क्रिएटिभ भएर अगाडि बढ्दा तपाईँले केही सफलता हात पार्न सक्ने समय पनि देखिएको छ छ तर गर्दिन भन्दा पनि केही खर्चिला कामहरू चाहिँ सक्ने आफ्नो घर परिवारका लागि केही खर्च पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज विवादित कार्यमा फस्ने कार्य चाहिँ नगर्दा तपाईँका लागि राम्रो हुनेछ काम कार्यहरूलाई सहज बनाउनका लागि सीमित योजनालाई मात्र पुरा गर्ने कोसिस गर्दा तपाईँलाई बढी लाभदायी देखिन्छ आज कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने मेहनत गर्दा मेहनतसम्मको प्रतिफल तपाईँले हात पार्न सक्ने समय चाहिँ देखिएको छ तर कुनै पनि सकारात्मक नयाँ योजनामा बढ्दाखेरि केही बाधा अर्चन व्यवधान पनि तपाईँले महसुस गर्न सक्ने समय चाहिँ रहेको छ थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईँले कन्ट्रोल गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने व्यवसाय वर्गहरूका लागि मध्यमा आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ खरिदी बिक्रीतर्फ तपाईँले बढी मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा कतै कतै खर्च हुन्छ कि भन्ने डर पनि मनमा रहन सक्ने समय रहेको छ परिवार कुल कुटुम्बको समस्याहरूलाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज प्रेम सम्बन्धमा भावनात्मक कुराकानी पनि हुन सक्ने दिन रहेको छ शिक्षा क्षेत्रमा बढी मेहनत गर्दा केही प्रतिफल प्राप्त गर्छ रहे गार दिन रहेको छ भने आज भेटघाटका कुरामा केही यात्रा पनि हुन सक्ने योग देखिएको छ समग्रमा दिन मध्यम फलदायी हो शुभ अङ्क दुई शुभ रङ हरियो दिशा दक्षिण इष्ट देव लक्ष्मी देवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुस् आजको दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूको लागि केही रमाइलो यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ कतै धार्मिक कुराहरूमा वा अग्रज व्यक्तित्वहरूको भेटघाटका कुराहरूमा केही रमाइलो यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि देखिएको छ आज चन्द्र गोचरको प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ पारिवारिक जमघटका साथ आज रमाइलो गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने रहे रहे समय रहेको छ भने आज लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आज मेहनत गर्दा छोटो समयमा तपाईँले केही राम्रो प्रतिफल पनि हात पार्न सक्ने दिन रहेको छ भने आज पहिले गरेको काम कार्यबाट केही सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा पनि मिल्न सक्ने समय रहेको छ आफूभन्दा ठुला व्यक्तित्वहरूको आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अवसरहरू पनि तपाईँलाई प्राप्त गर्न सक्ने समय रहेको छ विदेशमा रहेर रहे काम गर्नेहरूका लागि आफन्तजनहरूसँग केही भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ कहीँ कसैले तपाईँलाई केही मार्गदर्शन दिँदैछन् आ साथ दिँदैछन् भने उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि केही हानिकारक पनि बनिदिन सक्ने दिन चाहिँ रहेको छ चा भने आज कार्य वातावरण सकारात्मक रहनेछ बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्षबाट पनि फाइदा लिँदै अगाडि बढ्न सक्ने धन आर्जन पनि गर्न सक्ने दिन रहेको छ भने केही पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने दिन पनि रहेको छ आज तपाईँका अधुरै रहेका सट्टापट्टाको कारोबारलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहने छ भने आज केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ आज प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक अनुभव गर्न सक्ने दिन पनि देखिएको छ भने आज विद्यार्थी लागि अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो आज केही रचनात्मक खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सामान्य नै देखिन्छ समग्रमा यसरी हेर्दा दिन तपाईँका लागि राम्रो र रमाइलो बन्न सक्ने देखिन्छ शुभ अङ्क एक शुभरङ शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपरा दिनको सुरुमा वाद गर्नुहोस् तपाईँको आजको दिन सुोस् कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही अप्ठ्यारो परिस्थिति नआउला भन्न चाहिँ सकिन्न तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि ती कुराहरूमा तपाईँले विशेष सावधानी अप्नाउनु पर्ने दिन चाहिँ रहेको छ चा। आज केही नयाँ योजनाहरू चाहिँ बन्न सक्ने दिन हो तर ती योजनाहरूलाई अगाडि बढाउन नसकेला किनभने मनमा आज दोधारपन दुविधापन महसुस गर्न सकिने समय रहेको छ केही मानसिक चिन्ता बढ्न सक्ने केही पुराना घटनाहरूले तपाईँको मनलाई बिथुल्न सक्ने समय पनि रहेको छ शरीरमा चिडचिडापन चीड़ बढ्न सक्ने दिन हो पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्छ मेहनत गरे अनुसार थोरै मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा धेरै महत्त्वकांक्षी योजनाहरूलाई अगाडि नसार्नु नै जाति हुनेछ बरु के कस्ता जिम्मेवारीहरू आइपरेका छन् ती जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँले केही सन्तुष्टि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ चा। आज विश्वास दिलाउनेहरूले पनि धोका दिन सक्छन् ती कुरामा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ समयभन्दा पछि रहेला समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि पनि पर्न सकिन्छ आज केही आर्थिक कारोबारका कुराहरूले तनाव दिन सक्ने जोस चाँगमा कमी ल्याउन सक्ने समय रहेको छ भने आज आकस्मिक रूपमा केही खर्च पनि बढिदिन सक्ने दिन रहेको छ आजको दिन विशेष तपाईँको काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि नराम्रो बनिदिन सक्छ किनभने तपाईँलाई ती कुराहरूमा त्यति राम्रो देखिएको छैन कारोबारका कुराहरूमा सानो गल्तीले पनि दुःख दिन सक्ने समय रहेको छ भने विवादित कुराहरूमा झै झगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसर्नु तपाईँका लागि राम्रो हुनेछ खर्चबाट जोगेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज आफैमा एक्लोपनको महसुस हुन सक्छ त्यसैले आफ्ना परिवारसँग निकटपन बढाउनु तपाईँका लागि आवश्यक पनि देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि आजको दिन सामान्य रहेको छ एकअर्कालाई बुझेर बन्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष त्यति राम्रो देखिएको छैन निरन्तर मेहनत गर्दै बढ्नुपर्ने दिन हो भने आज स्वास्थ्यमा थोरै सावधानी रहनु तपाईँका लागि राम्रो हुनेछ समग्रमा तपाईँका लागि दिन मध्यम हो शुभ अङ्क तिन शुभ रङ सुनौलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय न यो मन्त्रलाई उन्नाइसपल्ट चप्र को सुरुवात गर्नुहोस् आजको दिन सु लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँले गरेका शुभ कार्यहरूको चर्चा परिचर्चा चल्न सक्ने दिन रहेको छ भने आज केही चिताएका काम कार्यहरूलाई क्रमशः पुरा गर्नका लागि तपाईँ आतुर पनि रहन सक्ने दिन चाहिँ देखिएको छ कुनै सामुदायिक काम कार्यको क्षेत्रमा नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान पनि बढ्ने काम कार्य तपाईँबाट पुरा हुन सक्ने समय पनि रहेको छ भने आज केही भेटघाटको अवसरहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ चा। तपाईँको भाग्य परिस्थितिले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ भने आजको दिनमा दिगो फाइदा हुने क्षेत्रमा तपाईँले केही सकारात्मक योजनाका साथ महत्वाकांक्षी योजनालाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ आर्थिक आय आम्दानीका स्रोतहरू बढाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफ्ना साथीभाइहरूसँग पनि नजिक पनि बढ्न सक्ने भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ कृषि पशुधन आदिको क्षेत्रबाट आज केही फाइदा लिँदै अगाडि बढ्न सकिने दिन रहेको छ भने आज कतै कतै रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने केही विशेष लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सामाजिक जीवन सकारात्मक रहनेछ धार्मिक कुराहरूमा आस्था राखेर रा अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आज लगानीकर्ताहरूका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ लेनदेनका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफ्नो सोसियल नेटवर्कलाई तपाईँले अझ मजबुत बनाउन सक्ने समय चाहिँ देखिएको छ चा। आफ्नो कार्यले अरूको मन लोभ्याउन सक्ने दिन पनि रहेको छ आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज घर परिवारमा ठुला व्यक्तिहरूसँग भेटघाट र उनीहरूको मार्गदर्शन तपाईँको लागि उपयोगी बन्नेछ केही आशीर्वाद ग्रहण गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ प्रेम र दाम्पत्य सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्ने एकअर्काको आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न सक्ने खुसी लिन र दिन सक्ने दिन पनि देखिएको छ गुरुजनहरूको साथ सहयोगले अध्ययन पक्ष सकारात्मक रहने छ भने स्वास्थ्य पक्ष तपाईँको सामान्य देखिन्छ शुभ अङ्क दुई शुभरङ सेतो सुदिसा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई तेइस पल्ट जाप्रा दिनको सुरुवात गर्नु

वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि व्यावसायिक नयाँ नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख शान्ति मिल्न सक्ने दिन पनि रहेको छ आज अवसरहरू आउनाले मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ भने तपाईँको मेहनतले नै लक्ष्यलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ चन्द्रमाले तपाईँको कर्मभावमा गोचर गर्ने हुँदाखेरि आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा इनाम कमाउने बेला पनि रहेको छ छोटो समयमा तपाईँले केही पुरुषार्थी कामहरूलाई सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रशंसा बटुल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ केही प्रतिष्ठित अग्रज व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने र आफ्नो जीवनलाई परिवर्तन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँको दैनिकी जीवनचर्यामा केही व्यस्तता महसुस गरे तापनि केही खुसी अनुभव गर्न सक्ने समय पनि रहेको छ केही पदीय जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ आफ्नो मात्र नभएर लोक कल्याणको हितमा पनि राम्रो कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने आफ्नो कर्म क्षेत्रलाई आज अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ भने खरिद बिक्री राम्रो नै रहनेछ कारोबार आज बढ्न सक्ने समय रहेको छ दैनिकी आय आर्जन पनि केही बढ्न सक्ने समय पनि देखिएको छ आज लगानी गर्नका लागि पनि दिन उपयुक्त नै देखिएको छ व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक भेटघाट र पारिवारिक साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ प्रेम जीवनमा आज पनि बढ्न सक्ने समय रहेको छ भने आफ्नो प्रेम आफ्नो परिवारका लागि समय खर्चिएर बढ्नु आवश्यक पनि रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययनको क्षेत्रमा लगाव बढ्न सक्ने केही अधुरा तपाईँको कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज स्वास्थ्य खानपिनका कुराले आज स्वास्थ्य पक्ष तपाईँले अनुकूल नै महसुस गर्न सक्ने दिन हो समग्रमा दिन फलदायी रहेको छ शुभ अङ्क एक शुभ रङ हरियो शुभदिसाधक शनिष्ठ देव माता लक्ष्मी ओमल उहाँ यो मन्त्रलाई तेइसपल्ट झपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा लामो समयदेखि रोकिएका अधुरा काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने समय रहेको छ आज केही स्वादिलो परिकारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही धार्मिक स्थलहरूको भ्रमण पनि हुन सक्ने समय रहेको छ आजको दिनमा अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर अगाडि बढ्न सक्ने र आशीर्वाद ग्रहण गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सबै आँटेका काम कार्यहरू पुरा नआउन सक्छन् तर गरेको काममा सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ आज विद्या र बुद्धिको विकास हुने क्षेत्रमा तपाईँले केही शिक्षार्चन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ केही नयाँ कुरा सिक्ने केही नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय शा रहेको छ आज कुरा काट्नेहरूले काट्दै गर्छन् उनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो लक्ष्य आफ्नो योजनामा अडिक रहेर तपाईँ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने जीवनलाई सहज बनाउनतिर लागि पर्नुपर्ने दिन पनि रहेको छ भने आज सेवामूलक काम कार्य तपाईँको मनलाई आनन्दित खुसी तुल्याउन सक्ने समय पनि रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर पनि प्राप्त गर्न सक्ने गरिब दिन दुखीलाई केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रसर रहन सक्ने दिन पनि रहेको छ भने आज दिन मध्यम हो आज व्यवसाय वर्गहरूका लागि दैनिकी आय आर्जन मध्यम रूपमा अगाडि बढ्ने छ भने आज मनको केही निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्दा तपाईँका लागि क्रमशः राम्रो हुन सक्ने दिन पनि रहेको छ विशेष योजनाहरूलाई चाहिँ गोप्य राख्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने गृहिणी वर्गहरूको लागि थोरै व्यस्तता पनि बढ्न सक्ने समय चाहिँ देखिएको छ आज पारिवारिक साथ सहयोग चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने परिवारको भावना आवश्यकताहरूलाई बुझ्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ आजको दिनमा प्रेमीको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि दिन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ आज स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य अनुकूल बन्द जान सक्ने दिन हो शुभङ्क नौ शुभरङ शुदिशापुर वष्ठदेव कुलदेव ओम कुरा यो मन्त्रलाई सुरुवात गर्नु दिन मकर मकर हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज साथीभाइहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग प्राप्त नगर्न सक्ने समय रहेको छ आज आफ्नै कुरामा थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने आजको दिन विशेष नोकरी जन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आँटेका काम कार्यहरू सबै पुरा नहुन सक्ने दिन चाहिँ रहेको छ कर्म क्षेत्रमा केही चुनौती केही बाधा व्यवधान पनि खेप्नुपर्ने न अवस्था नहोला चाहिँ भन्न सकिन्न केही कुराले मानसिक चिन्ता बढाउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष सफलता प्राप्त गर्नका लागि तपाईँ चुनौतीसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ चा। आज तपाईँको कमी कमजोरीप्रति थोरै सतर्क भएर अगाडि बढ्ने कोसिस गर्नुहोला नत्र तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्ने समय चाहिँ रहेको छ कमी कमजोरी री औल्याउनेहरू पनि सक्रिय रहन सक्छन् आजको दिनमा विशेष तपाईँको काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आफ्नो व्यक्तित्वप्रति तपाईँले ध्यान दिएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने बोली र व्यवहारमा उत्तिकै विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ केही खोज तलास जस्ता जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँको आय आर्जन पक्ष मध्यम रहनेछ ठुलो आर्थिक कारोबार गर्दा पनि धेरै विचार पुऱ्याउँछ पर्ने समय चाहिँ रहेको छ चा। लोभ लालचमा परेर जथाभावी लगानी चाहिँ नगर्नु नै राम्रो हुनेछ भने दैनिकी आय आर्जन चाहिँ तपाईँको मध्यम रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ पारिवारिक जीवनमा आज एकअर्कामा सहयोगी भएर बढ्नु आवश्यक पनि रहेको छ व्यवसायी वर्गहरूले लेनदेनको कारोबार गर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ ठुलो कारोबार गर्दा गल्तीहरू पनि भइदिन सक्छन् वा विश्वास गरेकाहरूलाई झुक्क्याउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउनु पर्ने समय रहेको छ आज प्रेम सम्बन्धमा केही मनमुटा पनि एकअर्कामा रहन सक्ने समय रहेको छ प्रेमीको भावनालाई बुझेर पढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो पनि देखिएको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने दिन रहेको छ परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा बढी विचार पुर्याउनु पर्ने समय चाहिँ रहेको छ शुभ अङ्क आठ शुभ रङ हरियो शुभ दिशा उत्तरी इष्टदेव कालभैरव ओम् कालभैरवाय न यो मन्त्रलाई एघारपल्ट जप्रा दिनको सुरुवात गर्नु साझाको दिन शुभ रहोस् ियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो नै देखिएको छ भने आज केही राम्रा आदर्श व्यक्तित्वहरूसँग भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आज केही राम्रो कामभन्दा मनमा शान्ति र प्रसन्नता पनि छाउन सक्ने समय रहेको छ भने अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ केही आराम आफैमा महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज आशा गरे जे केही सकारात्मक प्रतिफल पनि हात पर्न सक्ने दिन चाहिँ रहेको छ आज ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय हो विशेष व्यवसायिक क्षेत्रमा केही तपाईँको लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ भने छोटो समयमा तपाईँले केही सकारात्मक निर्णय गर्न सक्नुहुनेछ वा केही सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ आजको दिन विशेष आकर्षक उपहार आदान प्रदान पनि हुन सक्ने समय चाहिँ रहेको छ चा, भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ आफन्त बन्धु साथ सहयोग प्राप्त गर्न सक्ने भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ चा। बोली र व्यवहारले गर्दाखेरि अग्रज व्यक्तित्वहरूको मन जित्न सक्ने र आज सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज दैनिकी आय आर्जन पक्ष तपाईँको सकारात्मक रहनेछ व्यवसायिक विकासतर्फ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने खरिद बिक्री सकारात्मक नै देखिएको छ आज पारिवारिक जीवनमा आफन्तमा जमघट पनि हुन सक्ने रमाइलो दिन बन्न सक्ने समय रहेको छ भने आज विशेष व्यस्तताका बावजुद आफ्नो परिवारका लागि समय खर्चिएर बन्न सक्ने दिन पनि देखिएको छ आजको दिन विशेष तपाईँको कार्य व्यवसायिक आर्थिक वातावरण पनि सकारात्मक नै रहन सक्ने दिन रहेको छ केही सामान्य खर्चिला कामहरू पनि हुन सक्ने देखिएको छ आज आज केही घुमफिरको योग पनि बनिरहेको अवस्था देखिएको छ भने प्रेम सम्बन्धमा एकअर्काको भावनालाई बुझेर आवश्यकताहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आज कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सबल नै देखिएको छ समग्रमा तपाईँका लागि दिन राम्रो हो शुभ अङ्क सात शुभ रङ सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ र मीन राशि मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने र केही अवसरहरूमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ आज काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ चन्द्र गोचरको प्रभावले आज आर्थिक लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा के तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय पनि देखिएको छ आज तपाईँबाट केही साहसीमूलक काम कार्यहरू गर्न सक्ने कुनै कार्यको नेतृत्व गरेर अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ चा। केही नयाँ नयाँ सकारात्मक योजनाहरू पनि बन्न सक्ने र आफूले बनाएका योजनाअनुसार तपाईँले जीवनचर्या व्यतीत गर्न सक्ने समय पनि रहेको छ उपलब्धिका केही स्रोत फेला पार्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष इर्ष्यालो व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन रहेको छ विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ आफन्तजनहरूसँग आज केही भेटघाट वा भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ चा। सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान वर्द्ध काम कार्य तपाईँबाट सम्पादन हुन सक्ने दिन पनि रहेको छ भने कृषि पशुधन आदिको क्षेत्र बाट पनि लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ व्यावसायिक वातावरणलाई सहज बनाउनका लागि कोसिस र तपाईँ रहन सक्ने देखिएको छ आज धार्मिक कार्यहरूमा तपाईँ आस्था राखेर रा अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो देखिन्छ पारिवारिक सम्बन्धमा केही समस्याहरू थिए भने भेटघाटको अवसरले ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने भला कुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही आवश्यकतालाई परिपूर्ति गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ गृहिणी वर्गहरूको लागि सामान्य व्यवस्थापन चाहिँ बन्न सक्ने दिन पनि रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययन प्रतिको जोस साँगर बन्न सक्ने दिन हो स्वास्थ्यमा सामान्य विचार पुर्याउनु शुभ अङ्क छ शुभरङ ध्वासे शुभ दिशा दक्षिण इष्टदेव भगवान् शिव ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ सुकृन्द यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु